काठमाडौँ अनि चिया। चिया बिना कसरी वर्णन गरौँ र काठमाडौँलाई। बाटोमा थर्मसमा चिया बेच्दै हिँड्ने दाई दिदी बहिनी आमा बुवालाई सोध्नु। चोक चोक गल्ली गल्लीमा हरेक चिया पसलमा बसेर पत्रिका हेर्दै राजनीतिका गफ लडाइरहेका अङ्कलहरूलाई सोध्नु। बाटोमा फतेमानको गीत सुन्दै चियाको चुस्की लाउने हजुरबुवालाई सोध्नु। बसन्तपुर पाटन अनि भक्तपुर स्क्वायरमा आँखामा आँखा जुदाउँदै चियाको चुस्की लाउँदै माया पोख्नेहरूलाई सोध्नु। काठमाडौँको जाडोमा कलेज जाँदा एक कप तातो चियालाई 4 जनाले बाँडी बाँडी खाने साथीहरूलाई सोध्नु। पाहुना आउँदा सोध्दै नसोधी दुधकै नभए पनि सादा चिया टक्राउने आन्टीलाई सोध्नु। अनि घरको छतमा बसेर रेडियो। चिया बिना काठमाडौँको हरेक कथा अपुरो हुन्छ। थोरै पैसा हुनेहरूको लागि डेटिङमा गएर खुवाउन पनि सजिलो चिया। अहिले त फ्यान्सी चिया पसलहरू खुलेर झनै सजिलो भएको छ। मेरो कथा पनि चियाबाटै सुरु भएको थियो। म सार्थक ल्वाङ सुकमेल हालेर चास्नी हुन्जेल गुलियो भएको चिया मन पराउने मान्छे। सिनामङ्गलमा चिया पसल खुलेदेखि त मेरो ठेक्का जस्तै भएको थियो। सबै साथीहरूसँग त्यहाँ भेला भएर दिनभरको गफ अनि स्कुल कलेज लाइफका कुराहरू गर्ने थलो। मास्टर्स सकेर आफ्नै स्टार्टअप सुरु गरेको थिएँ। स्टार्टअप त के भनौँ, अनलाइन स्टोर भनौँ न। अनलाइन सामानहरू बेच्ने ई-कमर्स साइट सुरु गरेको थिएँ कलेजकै साथीहरूसँग मिलेर। रुममा बसेर कम्प्युटर हेर्दा हेर्दा एकहोरो भए जस्तो फिल हुने बित्तिकै चिया पसल। घर नजिकै चिया पसल हुनुको फाइदा। त्यस दिन पनि म कोडिङ सकेर टाउको दुख्ला जस्तो भएर चिया पिउन गएको थिएँ। टाउको दुखेको बेला चिया भन्दा बेस्ट औषधि के होला र। त्यसमाथि ल्वाङ सुकमेल अलैँची अनि टन्न चिनी चास्नीवाला। बाफ्रे, चियासँगै लभ नै पर्छ जस्तो हुने के। दिउँसोको 3 बजेको थियो। चिया पसलमा मान्छेहरू पनि खासै थिएनन्। 3-4 जना मात्रै थिए। अफ टाइम नै थियो भनौँ न। म आफ्नो फोन चलाउँदै चियाको चुस्की लिँदै थिएँ। एउटा स्कुटी आएर रोकियो। त्यस्तो वास्ता गरेको थिइनँ मैले पहिलो नजरमा। फेरि हेरेको ठ्याक्कै उनको लामो कपालमा नजर पर्यो। कम्मरमै छोएको थियो कपालले। सिल्की अनि स्मुथ कपाल। लामो कपाल भएका केटीहरू देखे भने एकचोटि चाहिँ हेर्नै पर्थ्यो मलाई। आँखा मात्र देखिने गरी पुरै सलले छोपेको अनुहार अनि त्यही माथि हेलमेट। हेलमेट लाएरै भित्र आइन्। मेरो टेबलदेखि 3वटा टेबल अगाडिको ठाउँमा गएर बसिन्। अब त हेलमेट खोल्छिन् अनि पूर्ण रूपमा दर्शन पाउँछु भनेर उत्साहित भएको थिएँ। फोन निकालेर कल गर्न थालिन्। सायद साथीलाई कल गर्दै थिइन्। फोनमा बोल्दै गर्दा उनको हातको हाउभाउले उनी रिसाएको छिन् भन्ने बुझ्न सकिन्थ्यो। उनको साथीहरू भनेको समयमा आएन छन् जस्तो छ। उनले झ्याप्प टेबलमा फोन राखिन्। आइफोन फुट्ने हो कि टेबलको सिसा फुट्ने हो छुट्याउन सकिनँ मैले। जे होस् अलिकति टेबल चाहिँ चर्क्यो होला। त्यसपछि उनले हेलमेट खोलेर टेबलमा राखिन्। हेलमेट त खोल्यौ, अब सल पनि मुखबाट निकाल न। कति धेरै सस्पेन्स हो के भनेर म आफैसँग कुरा गर्दै थिएँ। ठ्याक्कै उनले आफ्नो मुख छोपेको सल पनि खोलिन्। राधे राधे। जति लामो कपाल उति नै ठुला आँखा, त्यति नै मिलेका ओठ अनि स्याउ जस्ता राता गाला। चिया पिउन बिर्सेर उनलाई नै एकहोरो हेरिरहेको रहेछु म त। त्यसपछि उनले फेरि कल गरिन् अनि रिसाएर जुरुक्क उठिन्। उठेर म भएतिर हेरिन्। मैले थाहा नपाए जस्तो गरेर हतार हतार आफ्नो फोनतिर ध्यान पुर्याएँ। तब उनी सरासर मेरो टेबल भएतिर आइन् अनि आएर ठ्याक्कै मेरो अगाडि उभिन्। मैले पुरै नजरले नहेरेको जस्तो गर्दै थिएँ। उनी अझै पनि त्यहीँ उभिरहेथिन्। ओहो, मैले त्यत्रो बेर मान्छे नदेखेको जस्तो गरेर हेरेको त अब निक्लिने भयो। माथि नहेरी भुइँमै हेरिरहेँ। उनका पाउहरू त्यहाँबाट हल्लिँदैनन् त। म आफ्नो फोनमा हेरेर अति आवश्यक काम गरिरहेको नाटक गर्दै थिएँ। ओ हेलो, के ताल हो तपाईँको? उनले मलाई सम्बोधन गरिरहेकी थिइन्। के ताल हुन्थ्यो र, बेताल भइसकेको थियो सबै। अब के भनेर उनलाई हेर्नु म?
मैले उनको जवाफ नै दिइनँ। त्यसपछि उनी मेरो अगाडिको कुर्सीमा बसिन्। अब नहेरी के धर पाउँथे र। उनले ठानेरै आएकी थिइन् के रे। बानेश्वरतिर नयाँ लेडी डन आएको छ रे भनेर युट्युबमा देखेको थिएँ। कतै यो केटी त्यही त होइन? मान्छे देख्नु भएको छैन हो कहिले पनि? रिसाउँदा त उनी झन् सुन्दर देखिएकी थिइन्। बोली सबै बन्द भएको हो? जवाफ पाउन जवाफ। मान्छे त सधैँ देखा हो, तर तपाईँ जस्तो राम्री मान्छे चाहिँ पहिलो पटक देखेको हो आज। मेरो मुखबाट फ्याट्ट निस्किहाल्यो। हेलमेटको झटारो खाइने भनी भन्ने भएको थियो। उनी त थपक्क खित्का छोडेर पो हाँसिन्। हाइट, लामो सास फेरे मैले। सिना मङ्गलको नम्बर 1 फ्लर्ट हो तपाईँ? टन्न गाली गर्न आएको थिएँ, मुड नै चेन्ज गरिदिनु भयो तपाईँले। मुस्कुराउँदै बोल्न थालिन्। मैले त्यहाँको वेटर भाइलाई इसाराबाटै मेरो जस्तै सेम चिया भनेर अर्डर गरेँ। तपाईँ त मलाई पिट्न आएको जसरी आउनु भएको थियो अनि, तर मैले सुरुमा भनेको कुरा चाहिँ साँच्चै नै हो। त्यही त, काठमाडौँमा राम्री केटीहरूको त्यस्तो खडेरी लाग्यो होला, गफ नदिनु के? उनी बोल्दै बेला बेलामा फोन हेर्थिन् अनि फेरि बाटोतिर हेर्थिन्। साथीहरू आउनुपर्ने थियो हो तपाईँको? हेर्नु न, आउँदै आइन। अहिले आउने बेलामा अन कलबाट बोलायो भनेर ड्युटीमा पो गइछ। मैले गेस गरेको राइट नै भएछ। साथी नआएरै फोन बजारेकी रहेछन् टेबलमा। धन्न मेरो टाउकोमा चाहिँ बजारिनन्। चिया पनि आइपुग्यो। वेटर भाइले उसकै अगाडि ल्याएर राखिदियो अनि गयो। मैले अर्डर गरेकी थिइनँ त? अचम्मित हुँदै मतिर हेरिन्। मेरो स्पेसल चिया हो यो। यहाँनिर यो खाले चिया मेरो लागि मात्रै बन्छ। तपाईँको मुड फ्रेस गरिदिन्छ, ट्राई गर्नु न। अनि उनले चियाको 2 सिप लगाइन्। राम राम, 1 किलो चिनी त यही 1 गिलास चियामा हालेको जस्तो छ। उनले त्यसो भनिरहँदा मैले आफ्नो हाँसो थाम्न सकिनँ। तर फ्लेभर चाहिँ गजब रहेछ, धेरै गुलियो भए पनि। उनले अलिकति भए पनि मेरो स्पेसल चियाको तारिफ गरिन्। यो चिया पसलमा पहिलो पटक आउनु भएको हो? दिनभरि ढोकामा बसेर मान्छे गन्नुहुन्छ कि के हो? फेरि हँसाइन् उनले। सेन्स अफ ह्युमर चाहिँ गजबको रहेछ उसको। घरमै बसेर काम गर्छु, त्यसमाथि चिया मेरो फेभरेट। अल्छी लाग्यो कि त चिया पसल। यो ठाउँको बारेमा धेरै राम्रो कुरा सुनेको थिएँ, त्यही भएर साथीसँग प्लान बनाएर आएको। यस्तो भयो। नयाँ साथी भेटाउनु भयो नि त। तपाईँले आफ्नो नाम चाहिँ अन्तर्राष्ट्रिय फ्लर्ट भनेर दर्ता गराए हुन्छ। त्यति भनेर उठिन् उनी अनि आफ्नो हेलमेट लिएर आफ्नो बाटो लागिन्। ढोकानेर पुगेपछि फेरि फर्केर मतिर आइन्। जोक्स आफ्नो ठाउँमा छ। कम्पनीको लागि थ्याङ्क यू सो मच। तपाईँ एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। त्यति भनेर उनी त्यहाँबाट स्कुटी लिएर एयरपोर्टको बाटोतिर हुइकिन्। बच्चाले खेलौना हेरेको जस्तो हेरिरहेको थिएँ उनी गएको बाटोतिर। उनी गइसकेपछि याद आयो, मैले उसको नम्बर माग्नै भुलेछु। कमसेकम फेसबुक, इन्स्टाको आइडी मागे भए पनि त हुने। के मान्छे होला म, अब कहाँ भेट्नु उसलाई? कति मजाले फ्रेन्डली भएर त बोलिरहेथिन्। मेरो केही कनेक्सन नभएको भए उनी त्यस दिन त्यो समयमा अनि त्यसरी मेरो टेबलमा किन आउँथिन् र? भगवानले दिएको सिग्नल थियो होला नि त। सिग्नल पक्रिन ढिलो गरेँ मैले। त्यो वेटर भाइलाई बोलाएँ अनि अघिको केटी फेरि कुनै दिन आयो भने मलाई तुरुन्तै फोन गर है भनेर मेरो नम्बर छोडेर गए। +2 मा 3 महिने लभमा धोका पाएपछि पहिलो पटक कोही प्रति आकर्षित भएको थिएँ म। नाम थर केही थाहा नपाई कसैलाई सोसल मिडियामा खोज्नु, समय बर्बाद गर्नु नै हुन्थ्यो। बतास जसरी आइन् अनि फुत्ता उडेर गइन्। मेरो अनलाइन स्टार्टअपमा अलिअलि गर्दै अर्डरहरू आउन थालेको थियो। सुरुमा मैले आफैले पनि सामानहरू बेच्थेँ। आफ्नो प्रोडक्ट टेस्टिङ त आफैले गर्नु पर्यो नि होइन? कस्टमर सेटिस्फ्याक्सनको कुरा पनि त आउँथ्यो। हरेक किसिमका सामानहरू किनबेच गर्न मिल्ने प्लेटफर्म बनाएको थिएँ। वर्ड अफ माउथ हुँदै अलिअलि मान्छेको फ्लो हुन थालेको थियो। मैले बेच्न राखेको मेसीको फुटबल जर्सीको लागि इन्क्वायरी आयो। आर श्रेष्ठबाट इन्क्वायरी आएको थियो।
ओरिजिनल हो कि डुप्लिकेट, युज्ड कि नयाँ, अनि 13-14 वर्षको केटाहरूको साइज छ कि नै। मैले सबै प्रश्नको जवाफ दिएपछि एउटा सर्टेन रकममा फाइनलाइज भयो। सामान पिकअप गर्दा पैसा दिने कुरा भयो। जर्सी सुकेधारामा डेलिभरी गर्नुपर्ने थियो। बेलुका 6 बजेसम्म एनी हाउ ल्याइदिनु है भनेर रिक्वेस्ट आएको थियो। सुकेधाराको लक्ष्मी ब्याङ्क अगाडि ल्याइदिनु भनेपछि म त्यतैतिर लागेँ। गौशालाको काहाली लाग्दो जाम अनि चाबेलसम्म पुग्दाको धुलो। गोपीकृष्ण हल छेउको पुलमा रोकेर धुलो टकटकाएँ अनि सुकेधारातिर लम्के। लक्ष्मी ब्याङ्क पुगेर रोके अनि त्यहीँ कुरे। मेसेजमा दिएको नम्बरमा आई एम हियर भनेर मेसेज पठाएँ। त्यहाँ कुरेर बसेको 5 मिनट जति भएको थियो, ठ्याक्कै मलाई फोन आयो। तपाईँ कस्तो लुगामा हुनुहुन्छ? म नीलो टी सर्ट अनि ब्राउन जिन्समा छु, रातो पल्सर बाइकमा बसिरहेको छु भने। हस् म आइहालेँ भनेर ती केटीले फोन राखिन्। उनलाई आउन 4-5 मिनट लाग्ला नि त भनेर म फोन चलाउन थालेँ। फेसबुकमा आफ्नो ई-कमर्स साइटको प्रमोसनल फ्लायरहरू पोस्ट गर्दै थिएँ। ठ्याक्क मेरो अगाडि आएर कोही उभियो। मेरो कस्टमर होला भन्ने सोचेर हेरेको हेरै भएँ म त। सिनामङ्गल चिया पसलमा भेटेकी केटी पो थिइन्। उनलाई देखेर यत्तिकै मुस्कुराएँ म। भगवानले सिग्नल चाहिँ राम्रै दिएको थिए मलाई। तपाईँ कहाँबाट यहाँ भनेर सोधेँ उनलाई। मेरो कजन भाइको जन्मदिनमा गिफ्ट दिन एउटा जर्सी किनेको थिएँ, त्यही लिन आए कि। संयोगको पनि हद हुन्छ नि, होइन? काठमाडौँमा त्यत्रा अरू अनलाइन साइटहरू, दराज, टेबल अनेक थिए। मेरैबाट किन्न पर्ने त उनले। आकाशतिर हेरे अनि भगवानलाई मनबाटै थ्याङ्क यू भने। आर श्रेष्ठ भनेर सोधे। कसरी थाहा भयो मेरो नाम भनिन् उनले। मै हो त्यो मान्छे अनि यहाँ छ जर्सी। ओ माई गड, मैले तपाईँको नीलो टी सर्ट र ब्राउन जिन्स याद नै नगरेको। म त अरू नै होला भनेर यताउति हेर्दै थिएँ। वाउ, यस्तो कोइन्सिडेन्स पनि हुँदो रहेछ है। हुँदो रहेछ त, हेर्नु न। त्यसपछि उनले मलाई क्यास पैसा दिइन्। अचम्म लागिरहेको छ मलाई अझै पनि। विश्वास गर्नै सकिरहेको छैन। फिल्ममा मात्र यस्तो हुन्छ भन्दै हाँसिरहेको थिइन् उनी। हो नि, फिल्ममै त हुन्थ्यो प्राय त्यस्तो, आज रियल लाइफमै भइरहेको थियो। अनि आर मात्रै हो कि आरको फुल फर्म पनि छ? आर मात्रै पनि नाम हुन्छ त? रहिसा श्रेष्ठ हो मेरो नाम भनिन्। उनको नाम थाहा पाएकोमै मक्ख परेको थिएँ म। अनि तपाईँको पनि त नाम होला नि, कि बेनाम हो? सेन्स अफ ह्युमर चाहिँ कडा है तपाईँको। सार्थक छेत्री भन्छन् सबैले मलाई। सबैले भन्दा रहेछन्, मैले पनि भन्न मिल्ला नि है भनिन्। उनको सेन्स अफ ह्युमरको त फ्यान भएको थिएँ म। मान्छे जति राम्री, उनको ह्युमर त्यो भन्दा 2 गुणा बढी। थ्याङ्क यू है। मेरो कजन भाइ चाहिँ मेस्सीको ठुलो फ्यान। आज त्यसको जन्मदिन, अहिले बेलुका सरप्राइज दिनु छ त्यसलाई। फेरि पनि थ्याङ्क यू ल। अनि बाई भन्दै उनी त्यहाँबाट आफ्नो घरको बाटो लागिन्। उनी केही पर पुग्न नपाउँदै मैले बोलाएँ, रहिसा। मैले बोलाएको सुनेर उनी मतिर फर्किन्। नम्बर दिन मिल्छ? मैले सोधेँ। तब उनी मजाले हाँसिन् एकछिन, अनि हाँस्दै मिल्दैन भनेर त्यहाँबाट गइन्। यो कुन तरिका हो फेरि? कसैले हाँस्दै नम्बर दिन मिल्दैन भनेको त मैले पहिलो पटक अनुभव गरेको थिएँ। अरू केटीले त सिधै रिसाएर मिल्दैन भन्थे। बाइक स्टार्ट गरेर हेलमेट लाउनै लाग्दै थिएँ, ठ्याक्क टेक्स्ट मेसेज आयो। दिमाग लगाउन पर्छ, नम्बर पत्ता लगाउन त्यति गाह्रो हुँदैन भनेर मेसेज आएको थियो। म भन्दा गोबर गणेश को थियो होला र? उनी नै त थिइन् जर्सी किन्ने मान्छे। उनी भनेर थाहा नपाउन् जेल त उनीसँगै त मेसेजमा बोलिरहेको थिएँ। ट्युबलाइट हो नि त म भनेर रिप्लाई गरेँ अनि घरतर्फ हुइकिएँ। सायद उनको रिप्लाई आएको थियो के रे। मोबाइलमा टिङ गरेको आवाज आइरहेको थियो, तर त्यो जाम अनि धुलोमा रोकिएर फोन हेर्ने कष्ट गरिन। घरमा पुगेर फोन हेरेको, उनको रिप्लाई आएको रहेछ। ट्युबलाइट त साह्रै टिकाउ र ब्राइट पो हुन्छ त, त्यसरी हेप्न कहाँ पाइन्छ भनेर 4वटा जति लाफिङ इमोजी पठाएकी रहेछन्। उनको बोल्ने शैली र सेन्स अफ ह्युमर देखेर एउटा कुरा चाहिँ प्रष्ट भएको थियो, उनी फन लभिङ र चियरफुल मान्छे थिइन् भन्ने। राति अबेरसम्म कोडिङ अनि अरू काम चलेकोले
झन्डै 3 बजे बिहान सुतेको थिएँ। बिहान उठ्दा त 11 बजेको रहेछ। त्यस्तो ढिला उठ्ने बानी नै थिएन। उठेर छेउमा भएको फोन हेरेको, रहिसाको 4वटा मिस कल अनि 2-3वटा टेक्स्ट मेसेज आएको रहेछ। तपाईको स्पेशल चिया पिउन आएको, तपाईलाई देखिन त कि मैले धेरै मजाक गरे भनेर भागेको हो। 10 मिनेट अगाडि आएको रहेछ मेसेज, अनि फोन चाहिँ 4 मिनेट अगाडि। म आइहालेँ है भनेर मेसेज गरेँ अनि हतार हतार फ्रेस भएर बाइक लिएर गएँ। 2 मिनेटको राइड थियो बाइकमा। चिया पसल पुगेर बाइक पार्क गरेर भित्र गएँ। म सधैँ जहाँ बस्ने गर्थेँ त्यही ठाउँमा बसेकी रहेछन्। हस्याङ फस्याङ गर्दै पुगे। 2 कप चिया अलरेडी टेबलमा रहेछ। कस्तो सरप्राइज हो यो। हिजो भन्या भए म टाइममै आउँथेँ नि। प्लान गरेको कुराहरू बोरिङ हुन्छन् कि। हेर्नु त कस्तो मजा आयो। तपाईँ सरप्राइज हुनुभयो नि। लाइफ भनेको एक्साइटिङ हुनुपर्छ कि। डल अनि बोरिङ लाइफ बाँच्नु पनि बाँच्नु हो त। कता कता मलाई नै इन्डाइरेक्टली भनेको जस्तो लागिरहेको थियो मलाई, किनकि मेरो लाइफ एकदम बोरिङ थियो। दिनभरि कम्प्युटरमा अनि अल्छी लागे चिया पसल। त्यस्तो एक्साइटिङ कुरा केही पनि थिएन। ए लिनु तपाईको स्पेशल चिया, 1 किलो चिनी पनि हाल्नु भन्दै छु। त्यति भन्दै हाँस्न थालिन्। अनलाइन सामान बेच्नु हुँदो रहेछ, हरेक खालको मान्छेहरू भेट्नुहुन्छ होला है। भर्खर सुरु गरेको, तपाईलाई भेटे। म त अहिलेसम्म त्यो संयोग सम्झेर अचम्मित हुन्छु। अचम्म मान्नै पर्दैन। डेस्टिनी हो के सबै कुरा। माथिबाट जे लेखेर आएको छ त्यही हुन्छ। हेर्नु त हाम्रो भेट बारम्बार हुन लेखेको रहेछ। फेरि भगवानलाई सम्झे अनि थ्याङ्क यू पनि भने। बार बार थ्याङ्क यू भनेर हुँदैन। लोभी, लड्डु पनि चढाउनु पर्छ बजिया भनेर भन्नुभयो होला भगवानले पनि। रहिसा र मैले त्यस दिन धेरै कुरा गर्यौं। बाल्यकाल, स्कुल, कलेज अनि फ्यामिली सबै। 3 दिनको हाम्रो चिन्जानमा हामी 3 वर्षदेखि चिनेको जसरी बोलिरहेको थियौं। उनलाई स्वास्थ्य क्षेत्रमा काम गर्ने खुबै मन रहेछ। नेपालका विकट ठाउँहरूमा गएर निशुल्क स्वास्थ्य सेवा दिने उनको ठूलो सपना रहेछ। मान्छे जस्ती फन लभिङ अनि चुलबुले थिइन्, उनको सपना त्यति नै गहिरो रहेछ। मैले ठ्याक्कै आफ्नो जोडी भेटाएको थिएँ। मेरो बोरिङ लाइफमा एक्साइटमेन्ट थप्ने मान्छे भेटाएको थिएँ। त्यस दिन 2 कप चियामै हामीले 2 घण्टा गफ गरेर बिताएका थियौं। उनी जाने बेलामा मैले सोधेको थिएँ, फेरि कहिले भेट्ने? के थाहा, अहिले 10 मिनेट पछि पनि हुन सक्छ, भोलि पनि हुन सक्छ, या कहिले नहुन पनि सक्छ। भने नि, प्लान गर्न हुन्न के? त्यति भनेर उनी आफ्नो बाटो लागिन्। उनलाई हेर्दै मक्ख पर्दै टाढैबाट बाई गरे। अनि सधैँ आउने वेटर भाइ आयो। दाई, बधाई छ है। त्यति भनेर हाँस्दै चियाको गिलास लिएर गयो। उनी गएको 10 मिनेटमै उनको मेसेज आयो। तपाईँ भनेर गिदी नगर्नु है, कि त मेरो नामले बोलाउनु कि तिमी भन्नु। मलाई आफैलाई नै अप्ठ्यारो लागिरहेको थियो तपाईँ भन्दा। अति फर्मल भए जस्तो लागिरहेको थियो। उनले आफै भनिन्। हस् भनेर नमस्तेवाला इमोजी पठाए। उनलाई पछिल्लो पटक चिया पसलमा भेटेको 2 दिनसम्म कुरा भएन। म आफ्नो कामले निकै बिजी भएँ। सायद उनी पनि बिजी भइछन्। मेसेज, कल केही पनि आएन। हुन त उनले भनेकी थिइन्, कहिले भेट्न हुन पनि सक्छ भनेर। शिवरात्रिको दिन थियो। एयरपोर्ट चोकबाट गौशाला जाने बाटो पुरै बन्द। बेलुका पशुपति एरिया जानको रमाइलो अर्कै हुन्थ्यो। केटाहरूले गएर तान्नुपर्छ भनेर प्लान बनाउँदै थिए। ठ्याक्कै रहिसाको कल आयो। 5 बजेको थियो के रे। आउने होइन तपाईँ? फोन गरेर सिधै आउने होइन भनिरहेथिन्। कहाँ आउने हो र? यहाँ आँखा हस्पिटलको पुल लिएर। गौशाला भनेर सोधेँ मैले। अरू कहाँ आउनु? तिमीले मलाई हार्ट अट्याक नै दिन्छौ कुन दिन? कस्तो 81 के? आउने कि नआउने तपाईँ? ल, म आइहालेँ। उनको बतास जस्तो प्लान नगरी आउने र बोलाउने बानीले मेरो ज्यानको 4-5 केजी घटाउने स्योर भएको थियो। केटाहरूसँगको प्लान थियो बेलुकाको। मेरो काम पर्यो है, मिल्दैन भनेर रहिसालाई भेट्न गए। मान्छेको भिड यति थियो नि, भनी साध्य छैन। पुरै काठमाडौँका मान्छेहरू त्यही नै छन् जस्तो देखिन्थ्यो।
त्यहाँको भिडमा पुगेर उनलाई कल गरे। त्यो भिड अनि मान्छेको हल्लाले फोनको घन्टी के सुनिन् होला र। मेसेज गरे कता छौ भनेर, अनि एक्कासी पछाडिबाट भेटे भनेर कसैले समात्यो मलाई। अरू को हुन्थ्यो र? उही रहिसा। तिमी कस्तो हावा जस्तो मान्छे हो कि अबदेखि चाहिँ प्लान गरौँ है भेट्नको लागि भनेर सम्झाउँदै थिएँ। छोडिदिनु कि यो सबै भन्दै मेरो हात समातेर मलाई तानेर एउटा ठेला भएतिर लगिन्। त्यहाँ त चुरा, बेङ्गल, बिन्दी सबै सजी सजाउका सामान थिए। दाई त्यो रातो दिनु त भनेर एउटा चुरा मागिन्। अनि त्यो चुरा उनले आफ्नो हातमा ट्राई गरिन्। कस्तो देखेको छ भनेर मलाई सोधिन्। त्यस्तै राम्री मान्छेलाई जे लाए पनि त राम्रो देख्थ्यो नि। अति सुहाउँदो रहेछ तिमीलाई भनेर जवाफ दिए। दाई यो रातोमा म्याच हुने हरियो पनि दिनु त भनेर हरियो मागिन्। अनि 12वटा रातो र हरियो चुरा मिक्स गरेर लगाइन्। म त मक्ख परेर हेरिरहेथे उनलाई। अब उनको निधारमा एउटा रातो बिन्दी भए त अप्सरा नै देखिन्थिन् होला। के सोचेर बस्नु भएको? थपक्क पैसा दिनु त भनेर भनिन्। सरी भन्दै पैसा दिए। अनि अलिकति मान्छे कम भएको ठाउँमा गएर बस्यौं। उनी सानो बच्चाले जसरी चुरा चलाएर बसिरहेकी थिइन्। तपाईलाई मैले एउटा गिफ्ट किनेको छु भनेर एउटा लकेट निकालिन्। सानो चेनमा शिवजीको फोटो थियो। थ्याङ्क यू भनेर लिए। अनि गोजीमा हाल्ने लाग्दा घाँटीमा लाउने कि गोजीमा खै ल्याउनु भनेर उनी आफैले मेरो घाँटीमा लगाइदिन्। कोही पनि मान्छे कसैको मायामा पर्नलाई त्यहाँ भन्दा अरू के चाहिन्थ्यो होला र। उनलाई देखेको दिनदेखि आजसम्म उनको हरेक कुराले मलाई उनीप्रति तानेको थियो। उनको सेन्स अफ ह्युमर, उनको बिन्दासपन अनि उनको जिन्दगी प्रतिको हेराई। जस्ती मान्छे त्यस्तै सफा मन। कोही मान्छे कसरी मनपर्छ होला भन्ने कुराले सोचमग्न बनाउँथ्यो मलाई। यसरी नै त होला नि, होइन? तर मैले मात्र मन पराएर के हुनेवाला थियो र? यो एकहोरो प्रेमले त रोगी बनाउँछ मान्छेलाई। प्रेम रोगी। त्यसको शिकार हुनु थिएन मलाई। तर फेरि रहिसालाई सोधेर आउने जवाफ त्यही त हुन्थ्यो। माया गर्न पनि सक्छु, नगर्न पनि सक्छु भन्ने। कसैलाई मन पराउनु आफैमा एउटा तनाव हो। मन पराएर मात्र पुग्दैन। त्यही मान्छे आफ्नो भइदियोस् भन्ने अर्को तनाव। भए त आनन्द, नभए देवदास। सोचमै डुबेछु म त। उनी मेरो छेउमै भएको त बिर्सेछु। उनले सुन्नु न भनेपछि पो झस्के म त। सुन्नु न, मलाई घर लिएर जानु न। हेर न, कताबाट लैजानु बाइक? यहाँबाट सबै बाटो बन्द छ। पुरानो बानेश्वर हुँदै लैजान्छु है। मैले मेरो घर भन्या हो त, तपाईको घर भन्या। फेरि झट्का। उनको शखमाथि शख बर्साउने बानीको त के कुरा गर्नु। मेरो घर जाने? अचानक? किन? तपाईको घर जान हुँदैन र मैले? ओ, म नेवार, तपाई छेत्री भएर? नेवारले छेत्रीको घरमा छिर्न नहुने हो र? त्यसो भन्या छु र मैले रहिसा। एक्कासी सोच्दै नसोचेको कुरा भन्यो अनि झस्के म। त्यस्तो जातको कुरामा विश्वास गर्ने जस्तो लाग्यो म। आऊ हिँड भनेर घरतिर लिएर गएँ। मेरो घर त्यहाँबाट हिँडेर 25 मिनट थियो। आजसम्म कुनै पनि केटीले मलाई त्यसरी आफ्नो घर लैजाऊ भनेर भन्या थिएनन्। हुन पनि कतिजना केटीसँग बोल्या थिए र। एउटी थिए 3 महिना माया गरी अनि 3 महिनापछि फेसबुकबाट आई एम सिंगल अगेन भनेर अनाउन्स गरेकी थिए। त्यसले मलाई किन त्यसरी छोडीसम्म पनि थाहा छैन मलाई। हामी घर पुग्दा 7 बजेको थियो। कहिले नदेखेको मान्छे घरमा आउँदा मेरो मामुले को हो भन्दै सासले मात्र सोध्दै हुनुहुन्थ्यो। मेरो नयाँ साथी भनेर मैले इसाराले जवाफ दिए मामुलाई। रहिसा जस्तो रमाइलो मान्छेलाई मेरो मामुसँग घुलमिल हुन कति बेर लाग्थ्यो र। मेरो मामु पनि त्यस्तै बोलाइले। एकैछिनमा मिल्ने साथी जस्तो भइहाल्नु भयो। अनि त किचनमा पसेर पुरै मामुलाई खाना पकाउन हेल्प गर्न थालिन्। आन्टी हजुर बस्नु, म बनाउँछु पनि भन्दै थिइन्। मामु मलाई हेरेर घरिघरि हाँस्दै हुनुहुन्थ्यो। म आफै अचम्ममा परेको थिएँ। सपना हो कि विपना? घरिघरि आफैलाई छिमोट्थे। 8 बजेतिर खाना तयार भयो। बाबा त्यो दिन घरमा हुनुहुन्न थियो। मामु, म र रहिसा डाइनिङ एरियामा थियौँ।
पालुङ्गो चाहिँ मैले बनाएको है, कस्तो लाग्यो नढाँटी भन्नु है भन्दै थिइन् रहिसा। राम्रो मान्छेले बनाएको त मिठो नै हुन्छ नि भन्दै मामुले पहिलो गाँस मुखमा हाल्नुभयो। ओहो कति मिठो। मामुले त्यति मात्र के भन्नुभएको थियो, रहिसाले त मामुको मुखबाट छिर्न लागेको खाना निकाल्ने खालको कुरा गरिन्। साँच्चै हो आन्टी? त्योभन्दा अर्को मिठो कुरा सुनाउँछु ल। मामु र म कान ठाडो पारेर सुनिरहेथ्यौं। म हजुरको छोरालाई एकदम मन पराउँछु आन्टी। रहिसाको कुरा सुनेपछि मामुले आफ्नो खाना सर्काउनु भयो अनि त्यसपछि आत्तिँदै हतार हतार पानी पिउनु भयो। मैले मुखमा हाल्न लागेको गाँस रोकेर मुख गरेर रहिसालाई हेरिरहेँ। उनी हरेक कुरा अनप्लान गर्थिन्, तर मेरै घरमा मेरै मामुको अगाडि आएर मलाई मन पराउँछु भन्छन् भन्ने मैले त वाइल्डेस्ट ड्रिममा पनि सोचेको थिइनँ। सक्ड पनि थिएँ अनि खुसी पनि। मामुलाई डराई डराई हेरेँ। मामुले केही नभनी चुपचाप खाना खाइसक्नुभयो। मामुले खाना खाउन्जेल त्यहाँनिर कोही पनि केही बोलेनौ। म रहिसालाई आफ्नो खुट्टाले उनको खुट्टामा हानिरहेको थिएँ। इसाराले के गरेको यो भन्दै थिएँ। माया गरेको नि भन्दै लात्ताले हान्दै थिइन् उनले मलाई। खाना खाइसकेर मामु उठ्नुभयो अनि सिङ्क लिएर गएर उभिनुभयो। कहिलेदेखि चलेको यो सबै? अनि यही हो तरिका? बाउ आमालाई रेस्पेक्ट गरेको यही हो? मामुले त्यति भनेपछि अघिसम्म हाँसोमा गुन्जिरहेको माहौल एकाएक शान्त भयो। रहिसाले मलाई पुलुक्क हेरिन्। मैले मेरो मामु त्यस्तो डेड सिरियस भएको पहिलो पटक देख्दै थिएँ। टिकटक फेसबुकको जमाना आयो भन्दैमा यसरी हेप्ने हो आफ्नो प्यारेन्ट्सलाई? मामुले फेरि थप्नुभयो। रहिसाको त सातो गइसकेको थियो। मेरो त के गयो बताउन पनि सक्दिनँ। उसको सातो त बोलाएर आउँथ्यो होला, मेरो त तानेर ल्याउनु पर्ने अवस्था थियो। थपक्क उनको घर पुर्याइदिएको भए यस्तो त हुन्न थियो। अब के जवाफ दिनु म रहिसालाई? उनले मलाई माया गर्छु भनेर भनेका थिइन्, तर यस्तो ठाउँमा न म आफ्नो खुसी देखाउन सक्थेँ न केही। आन्टी भन्दै न्याउरेर उठिन् रहिसा। तब मामुले एक्कासी यति ठुलो हाँसो छोड्नुभयो नि, सोले फिल्मको गब्बर सिंह जस्तो। म र रहिसा अलमल्लमा पर्यौं। के भइरहेछ आज? तब मामु आफ्नो हाँसो थाम्न नसकेर कुर्सीमा बस्नुभयो। रहिसा मलाई हेरेर कन्फ्युज भइरहेथिन्। कस्तो लाग्यो मेरो एक्टिङ? मामु हाँस्दै सोध्न थाल्नुभयो। एक्टिङ? हैट, लामो सास फेरे मैले। रहिसाको सातो पनि फर्केको जस्तो भएको थियो। आजको दिनसम्म तैँले आफ्नो केटा साथी त घरमा ल्याएको छैनस्, अनि यसरी यति राम्री हँसिले मान्छे लिएर आउँदा मैले गेस गर्न सक्दिनँ थिएँ होला त। ओ मामु, हजुरले मेरो सातो लगिदिनु भयो झन्डै। देखि छैन मेरो एक्टिङ? रहिसा पनि अलिअलि गर्दै मुस्कुराउन थालिन्। आन्टी, हजुरले त खत्रै गर्नुभयो नि, म त रुन मात्र बाँकी थियो। रहिसाको पहिलो वाक्य फुट्यो मामुको एक्टिङ पछि। जस्तो अनएक्सपेक्टेड रहिसा थिइन् त्यस्तै सिन मामुले क्रिएट गर्नुभएको थियो। जे होस्, यो शिवरात्रि कहिले बोल्ने छैन। मैले केही घण्टा अघि मात्र उसलाई मन पराएको कुरा आफ्नो मनलाई भनिरहेको थिएँ। बेलुका रहिसाले खुलस्त भन्दिन्। फेरि भगवानलाई हेरे, सुटुक्क सुनाइदिएको हो रहिसालाई भनेर। मामुसँग हक गरेर रहिसा छुट्टिन्। झन्डै 9 बजेको थियो उनलाई ड्रप गर्दा। सुकेधाराको 3-4वटा घर भए ठाउँमा पुगेपछि यहीँ उत्रिन्छु भनिन्। सुनसान थियो। केही कुकुरहरू कराइरहेका थिए। उनी बाइकबाट उत्रेर सरासर जाँदै थिइन्। रहिसा भनेर बोलाएँ। हजुर भनेर फर्किन्। म बाइकबाट उत्रेर उनी भए ठाउँमा गएँ। उनी अलिकति नर्भस देखिन्थिन्। आजको दिन मेरो लाइफको वान अफ द बेस्ट डे हो रहिसा, थ्याङ्क यू फर एभ्रिथिङ। त्यति भनेर मैले आफ्नो गोजीबाट सानो कागजमा टाँसेर ल्याएको मामुको रातो बिन्दी उसको निधारमा लगाइदिएँ। यसकै कमी थियो, अब पूर्ण देखियो रहिसा। साँच्चै कुर्ता सलवार, हातमा रातो चुरा अनि निधारमा रातै बिन्दी। टपक्क टिपेर अहिले नै सधैँको लागि लगिहालौँ जस्तो देखिएकी थिइन्।
मैले निधारमा बिन्दी लगाइदिएपछि उनी लजाएर कुदिन्। लड्लाऊ, बिस्तारै जाऊ भनेर म आफ्नो बाइकतर्फ आएँ। बाइक स्टार्ट गर्न लाग्दै थिएँ, फेरि रहिसा आइपुगिन्छन् मेरो नजिक। मेरो पनि आजको दिन बेस्ट डे नै हो मेरो लाइफको। त्यति भन्दै उनले आफ्नो आँखामा लगाएको गाजल अलिकति औँलाले निकालेर मेरो गालामा लगाइदिन्। हजुरलाई मेरो बाहेक कसैको पनि नजर नलागोस्। अनि मेरो ओठ उनले आफ्नो हातले छोपिन् र त्यही आफ्नो हातमा चुम्बन गरिन् र त्यहाँबाट कुदिन्। बिस्तारै कुद, अँध्यारो छ। त्यति भन्दै म बाइक स्टार्ट गरेर आफ्नो घरतर्फ लागेँ। रातिको चिसो हावा अनि खुलेको आकाश अनि प्रष्ट देखिएका ताराहरू, हर ताराहरूलाई रहिसाको बारेमा सुनाउन मन लागेको थियो। तिमीहरूभन्दा बेसी साइन गर्छिन् मेरो रहिसा भनेर। त्यस्तै नै थिइन् त रहिसा। उनी मेरो जीवनमा आएको कति नै भएको थियो र मेरो एकहोरो बोरिङ लाइफमा एक्साइटमेन्ट भरिदिएकी थिइन्। कुनै मान्छेहरू चिन्नको लागि केही समय पनि नलाग्दो रहेछ। रहिसा र मेरो केसमा त्यही भयो। त्यो सिनामङ्गलको चिया पसलमा भेटेको पहिलो दिन नै हामी क्लिक भएका थियौँ। हाम्रो भाइब्स म्याच भएको थियो। त्यहाँभन्दा ठुलो सिग्नल के हुन्छ र, होइन? राइट मान्छे यही हो भनेर पहिचान गर्न सबैलाई महिनौँ लाग्छ भन्ने पनि त छैन नि। घर पुग्दा 9:50 जस्तै भएको थियो। मामु नसुती मलाई कुरेर बस्नु भएको रहेछ। कस्तो लाज लाग्यो मामुलाई देखेर। कहाँ भेटिस् बाबु तैँले रहिसालाई? त्यो खिटीमा कस्तो अचम्मको चमक छ। उनी एकदम स्पेसल लाग्यो मलाई। मामुले त्यति भनेपछि त झन् मलाई मेरो चोइसप्रति गर्व लागेर आयो। मेरो आँखाले त धोका खाला, तर एउटी आमाको आँखाले त कहिले धोका खाँदैन। सोफामा ढल्किएँ, मामुको काखमा टाउको राखेर। उसको हातमा बल हेर त। तेरै आमाको अगाडि तँलाई मन पराउँछु भन्नु त्यस्तो कसले गर्छ? मैले आज तेरो बाबालाई सुनाएको हिजोको कुरा मरी हाँस्दै हुनुहुन्थ्यो। साँच्चै बाबाले के भन्नुभयो मामु? सार्थकले कहिले पनि गलत निर्णय गर्दैन लाइफमा भन्दै हुनुहुन्थ्यो। जे होस्, अति बुझ्ने अनि साथी जस्तो प्यारेन्ट्स पाएको थिएँ मैले। उनी नेवार र म छेत्री हुँदा मेरो घरमा फरक पर्दैन थियो, त्यसमा स्योर थिएँ म, किनकि मामु आफै नेवारकी छोरी हुनुहुन्थ्यो। मेरो बाबा र मामुको इन्टरकास्ट बिहे भएको थियो। मैले आफ्नो प्यारेन्ट्सकै स्टोरीलाई कन्टिन्यू गर्न लागिरहेको थिएँ। आजको दिन बिहान, नयाँ दिन, नयाँ सुरुवात, नयाँ माया अनि मायाले दिएको उत्साह। बिहान उठ्ने बित्तिकै उनलाई 10वटा जति हार्ट सेप्ड इमोजी पठाएँ अनि गुड मर्निङ सनसाइन भनेर मेसेज पनि। उनको रिप्लाई आउनुको साटो सिधै कल आयो। उनी खुसीले चिच्याएको आवाज सुन्ने आशमा उठाएको थिएँ। उताबाट रहिसाको रुन्चे आवाज आयो। रहिसा, के भयो? किन यस्तो आवाज तिम्रो? सन्चो छैन हो? चिन्ता लागेर सोधिहालेँ। आज बिहानै मैले घरमा हाम्रो बारेमा भनेको मामुले मान्नु नै भएन। बिहे त नेवारसँगै गराउने भनेर गाली पो गर्नुभयो। उनको कुराले मलाई अलिकति पिन्च चाहिँ गर्यो, तर त्यस्तो चकित चाहिँ भइन म, किनभने मलाई थाहा थियो एकजनाबाट त्यस्तो हुन सक्ला भनेर। म तयार थिएँ त्यसको लागि। अनि तिमी किन रुन लागेको त? सबैले एउटै तरिकाले कहाँ रियाक्ट गर्नुहुन्छ त? जातको रूढिवादी खाडल अति गहिरो छ के, यसलाई पुर्दै ल्याउन समय लाग्छ। अनि तिमीले चाहिँ किन भनिहाल्या त? नभनेर के गर्नु? लुकाएर राख्नु? हुन पनि हो, जति ढिला गर्यो उति कुरा बिग्रिन्छ। बिहान बिहानै उनको मुड अफ भएको थियो। बिचारी कति एक्साइटेड भएर सुनाएको थिइन् होला उनको मम्मीलाई। म 40 मिनटमा चिया पसलमा आउँछु भनेर फोन राखिन्। हाम्रो समाजमा विकासका टुचाहरू त पलाएका छन्, तर मौलाउन बाँकी नै छन्। हजारौं वर्षदेखि गढिएको जातीय भिन्नतालाई यति सजिलै त कहाँ हटाउन सकिन्थ्यो र? यो एउटा सोच हो, अनि यो सोच हरेक नयाँ पिढीसँगै उद्धार हुँदै जान्छ। एक दिन अनि एकै रातमा सबै परिवर्तन हुँदैन। उनले भनेको 40 मिनट पुग्नु अघि नै म चिया पसल पुगेँ। म गएर बसेको 10 मिनटपछि उनी आइपुगिन्। सधैँ चम्किलो अनि फुर्तिलो देखिने अनुहार
आज नुन नपुगेर सेलाएको जस्तो देखिन्थ्यो। के गर्ने हामी अब? उनको पहिलो प्रश्न यही थियो। मायामा परेपछिको पहिलो दिन त उत्साह अनि उमङ्गका साथ बिताउला भन्ने सोच थियो। परिस्थिति अर्कै आइपर्यो। किन हातिएको तिमी यसरी? मम्मीको कुरा छोड, म तिमीलाई एउटा प्रश्न गर्छु, त्यसको जवाफ देऊ पहिला। ल भन, म प्रति सिरियस छौ तिमी? कस्तो प्रश्न हो यो सार्थक? सिरियस नभएको भए तपाईको मम्मीको सामु प्रपोजल राख्थे होला। उनको कुरा पनि सही थियो। त्यसपछि अर्को प्रश्न सोध्ने कुरै थिएन। हामी आफूलाई केही समय दिउँ अनि केही समयपछि म आफै गएर कुरा गर्छु। साँच्चै? अनि तपाईले कुरा गर्दा पनि मान्नु भएन भने? पोजिटिभ हौ न रहिसा। मेरो नामको पछाडि छेत्री छ, तिम्रो पछाडि श्रेष्ठ। त्यति कुराले हामीलाई एक हुनबाट रोक्न सक्छ र? मेरो मामु बाबाको पनि त इन्टरकास्ट हो नि। वेटर भाइले हाम्रो स्पेशल चिया पनि लिएर आयो। ल यो चिया पिउ अनि सबै टेन्सन दूर गर। यो अनुहारमा मुस्कान ल्याउ त छिटो। तिम्रो मुस्कानको दर्शन नगरी कसरी घर जानु म? तब उनी खिसिक्क हाँसिन्। गुलियो चिया जस्तै मिठो मुस्कान। हाम्रो डेटिङ जाने स्पटहरू त्यस्तो खासै थिएन। त्यही सिनामङ्गलको चिया पसल कि त मेरो घर कि पशुपति। मैले सामान डेलिभर गर्न जाँदा बेला बेला उनी पनि सँगै जान्थिन्। अनि म आफ्नो कम्प्युटरमा बिजी हुँदा उनी मेरो मामुसँग रमाउँथिन्। मामु र उनको बन्डिङ आमा छोरीको जस्तै भइसकेका थियो। सधैँ कहिले आउँछन् रहिसा भनेर सोध्नुहुन्थ्यो मामु। सबै कुरा स्मुथ चलिरहेको थियो। मेरो स्टार्टअपले पनि राम्रो गर्न थालेको थियो। रहिसा र म फेभिकोलले जोडेको भन्दा कडा जोडिएका जोडी भएका थियौँ। त्यस दिन रहिसालाई मामुले खिर बनाएर खुवाउँछु बोला त भन्नुभएकोले बिहानै रहिसालाई कल गरेको थिएँ। सार्थक, अब हामीले भागेर बिहे गर्नु बाहेक केही उपाय छैन। फोन उठेपछि मैले केही बोल्न नपाई रहिसाले यसो भनिन्। के भयो फेरि? सबै ठिकै थियो होइन र? कहिले पनि ठिक थिएन। मम्मीले तिमीलाई नभेट भनेर कस्तो कडा अर्डर दिनुभएको छ। फेरि तनाव। तिमी चिन्ता नगर रहिसा, म बेलुका आएर तिम्रो मम्मीसँग कुरा गर्छु भनेर फोन राखेँ। अब धेरै स्ट्रेस गरेर हुनेवाला केही थिएन। जति सक्दो चाँडो आफ्नो कुराहरू राख्नु नै ठिक सोचे। माया गरेर छोड्नको लागि माया गरेको थिइनँ मैले। मामुलाई सबै कुरा सेयर गरेँ। मामुले म पनि जान्छु भनेपछि म अचम्ममा परेँ। नाइ मामु, तपाईँ यो टेन्सनमा नपर्नु, म आफै मिलाउँछु भनेर सम्झाउँदा पनि मान्नु भएन। डराइ डराइ भए पनि बेलुका मामुलाई सुकेधारा लिएर गए। लानै पर्यो होइन? के भन्ने होला, के भनेर बुझाउने होला? मनमा अनेकन कुराहरू कुदिरहेका थिए। रहिसालाई अस्ति जहाँ ड्रप गरेको थिएँ त्यहाँ पुगेर कल गरेँ। उनी तुरुन्तै आइपुगिन्। मामुलाई देखेर छक्क पर्दै दर्शन गरिन्। ओ माई गड, आन्टीलाई किन लिएर आएको तपाईँले? मलाई मार्नुहुन्छ अब मम्मीले भन्न थालिन्। नानु, म आफै आएको। तिमीहरूको प्रब्लम भनेको हाम्रो पनि हो, किनकि हामी एउटा परिवार हो। आत्तिनु पर्दैन, सकारात्मक सोच राख। रहिसाले टाउको हल्लाउँदै हस् भनेर हामीलाई उनको घरतर्फ लिएर गइन्। सँगसँगै टाँसिएका घरहरू मध्येको नीलो कलरको घर रहेछ। सरासर माथिल्लो तलामा लिएर गइन्। उनका हात गोडा कामेको म प्रष्ट देख्न सक्थेँ। हालत त मेरो पनि त्यस्तै थियो। बैठक कोठामा लिएर गइन् अनि बस्दै गर्नु भनेर भित्र गइन्। उनी 10 मिनेटसम्म भित्रै हराइन्। मेरो मामुको अनुहारमा एक थोपो टेन्सन देखिँदैन थियो। मेरो भने हालत खराब भइसकेका थियो। कुरा गर्छु त भनिहाले, भन्ने चाहिँ के? अनि ठ्याक्कै 10 मिनेटपछि रहिसा र उसको मम्मी आउनुभयो। रहिसाले साथमा कोल्ड ड्रिङ्क्स लिएर आएकी थिइन्। मैले उसको मम्मीलाई नमस्ते गरेँ अनि मामुले पनि उठेर नमस्ते गर्नुभयो। अनि रहिसाको मम्मी मामुको नजिकै रहेको बेतको कुर्सीमा गएर बस्नुभयो। रहिसाले लिएर आएको कोल्ड ड्रिङ्क्समा कोक थियो के रे।
डरले मेरो आँत सुकेको थियो, त्यही भएर घटी पिदिएँ। त्यतिन्जेलसम्म कसैले एक शब्द पनि बोलेका थिएनौँ। 5 मिनेट भइसक्यो, सबैजना चुपचाप। यसरी चुप लागेर बसेर त हुन्न भन्ठानेर मैले बोल्नलाई मुख खोल्न लागेको थिएँ। मेरो मामुले, सार्थक, रैसा, हामीलाई केही समय दिन्छौ तिमीहरूले भन्नुभयो। एउटी आमाले अर्को आमासँग कुरा गर्न खोज्नु भएको थियो सायद। मामुले त्यति भनेपछि म त्यहाँबाट उठेँ। रैसाले मलाई उनको घरको छतमा लिएर गइन्। छतमा गएर हामीले एक अर्काको अनुहार पनि राम्ररी हेरेनौँ। रैसा आफ्नो नङ टोक्दै थिइन्, म आकाशतिर हेर्दै भगवानसँग प्रार्थना गरिरहेको थिएँ। के चाहिँ हुने हो त आज? के कुरा गरिराख्नु भएको होला त? सुन्न पाए पनि त हुन्थ्यो। हाम्रो जिन्दगीको सवाल जो थियो। रैसा मेरो नजिकै आइन्। सबै कुरा बिग्रियो भने के हुन्छ? तपाईले मलाई छोड्नुहुन्छ होला है? छोड्दिनु मलाई। छेत्रीकै छोरी हेर्नु तपाईँ। नर्भस भएर उनी के बरबराइरहेका थिइन्, त्यो उनलाई पनि थाहा थिएन होला। एउटा मान्छेले अर्को मान्छेलाई मन पराएको हो रैसा। तिमी यस्तो पढे लेखेको मान्छे भएर यस्तो कुरा नगर त। तिमी मेरो डेस्टिनी हौ, बुझ्यौ? चाहे जेसुकै होस्, म तिमीलाई छोड्नेवाला छैन। माया गरेको हुँ मैले, ठट्टा गरे होइन नि। रैसाको छटपटी अझै रोकिएको थिएन। उनले त्यही छतमै 20-25 राउन्ड मारिसकेका थिइन्। म घडी हेरै थिएँ। 45 मिनटपछि मेरो मामु छतमा आउनुभयो। उहाँको अनुहार न्याउरो थियो। रैसातिर हेर्दै नहेरी, छोरा हिँड जाउँ भनेर बोलाउनु भयो। अनि त्यहाँ एकछिन पनि नबसी सरासर निस्किनु भयो। म रैसालाई हेर्दै हेर्दै मामुको पछि लागेँ। बैठक कोठामा बस्नु भएको उनको मम्मीलाई नमस्ते गर्दै निस्किएँ। मामुको अनुहार देखेर मैले थाहा पाइसकेको थिएँ कुरा मिलेन भन्ने। रैसा माथि छतबाट रोँदै हेरिरहेका थिइन्। चुपचाप केही नबोली बाइक स्टार्ट गरे अनि मामुलाई लिएर घर वापस गएँ। बाटोभरि एक शब्द बोल्नु भएन मामु। घर पुगेर बाइकबाट उत्रिने बित्तिकै केक अर्डर गर है छोरा भनेर माथि जानुभयो। घरमा कसैको जन्मदिन थिएन, न केही फेस्टिभल थियो, फेरि के को लागि केक? चकित हुँदै माथि गएर मामुलाई सोधेँ, के को लागि केक मामु? अघिसम्म न्याउरो हुनुभएकी मेरी मामु हाँस्न थाल्नुभयो। तेरो र रहिसाको बिहे फिक्स भएकोमा। त्यति सुनेर त मेरो हातबाट हेलमेट खस्यो। मामु, हजुरले कुनै दिन मलाई हार्ट अट्याक नै दिनुहुन्छ के? साँच्चै भन्नु न। हो के छोरा, अहिलेसम्म त मैले तेरो अनुहारमा 12 बजेको हेर्नलाई एक्टिङ पो गरिरहेको थिएँ। अनि फेरि हाँस्न थाल्नुभयो। वाह मामु, हजुरलाई छोएछ यो टिकटकको प्र्याङ्कको व्यथाले। एकाएक मेरो झोक्रिएको अनुहारमा बत्ती बल्यो। अन्धकार देखिएको भविष्य पनि उज्यालो देख्न थाले। रैसाको मम्मीको सोच चाहिँ के रहेछ भने छेत्री बाहुनहरूले अरू जातको केटी बिहे गरेर लाँदा आफ्नो छोरीलाई हेपेको, कुटेको अनि मारेको सम्मको खबर सुनेर डराउनु भएको रहेछ। आफ्नो सन्तानको माया कसलाई हुँदैन र? अनि मैले मेरो आफ्नै एक्जाम्पल दिएँ। म नेवारकी छोरी छेत्रीसँग बिहे गरेको भनेर। उहाँलाई जातसँग भन्दा पनि अर्को जातका मान्छेले आफ्नै छोरीलाई कस्तो व्यवहार गर्ने हुन् भन्नेको चिन्ता रहेछ। धेरै कुरा भयो हाम्रो। मैले आफ्नै छोरी जसरी रहिसाको कुरा गरेपछि अनि पत्याउनु भयो। मेरो प्यारी मामुले मेरो जिन्दगी मलाई दिनुभएको थियो। मामुको छेउमा गएर आँसु खसाले। यत्रो बुढो भएर रुन लागेको भन्दै जिस्काउन थाल्नुभयो। भोलि तँलाई बोलाउनु भएको छ रहिसाको मम्मीले। तेरो फाइनल इन्टरभ्यू त बाँकी नै छ नि। धेरै खुसी नहु भन्दै अझै जिस्काइराख्नु भएको थियो। एकै दिनमा सबै खाले इमोसनबाट गएको थिएँ म। रहिसाको त झन् खुसीको सीमा थिएन होला। रहिसालाई कल गरेँ। तिमीले मलाई भन्न पर्दैन भनेर कराए पनि म आफैले विश्वास गर्न सकेको छैन। रियल हो कि होइन भनेर अहिलेसम्म पत्याउन सकेकी छैन। आन्टीले त झन् अघि तर्साएर जानुभयो। अब त खुसी छौ नि? एकदम यति खुसी छु कि अघिबाट हाँस्दै रुँदै गरिरहेछु। भोलि मलाई तिम्रो मम्मीले बोलाउनु भए रहेछ, भेटेर सँगै हाँस्दै रुनुपर्छ है भनेर फोन राखे। मामुले गएर कुरा मिलाइदिनुहुन्छ होला जस्तो लागेको थियो। बिहेको कुरा गरेर आउनु भएछ। त्यो पनि ठिकै थियो।
आखिर हामीले एक दिन त बिहे गर्नु नै छ। भोलिपटक म फर्मल सर्ट प्यान्ट कोट लाएर बाबाको गाडी लिएर सुकेधारा गएँ। बाइकमा गएको भए त सर्ट प्यान्टको कलर धुलोले अर्कै बनाउँथ्यो। रहिसा मलाई देखेर बच्चा जस्तो भएकी थिइन्। त माथि जा भनेर रहिसालाई उसको मम्मीले छतमा पठाउनु भयो। कुरा फिक्स नै भएको भए पनि डर चाहिँ हुँदो रहेछ। बाबुले रक्सी खानुहुन्छ, वासा ल्याइदिउँ भन्नुभयो। होइन आन्टी, म त्यस्तो पिउँदिनँ, चिया भए चाहिँ पिउँछु भने। अनि चुरोट पिउन मन भए छतमा जानु है, क्याजुअल तरिकाले भनेर मेरो मन चोर्न खोज्नु भएको थियो। सिआइडी नै हुनुपर्ने खालको मान्छे हुनुहुँदो रहेछ। म साँच्चै नै त्यस्तो केही खाँदिन थिएँ। हजुरले मलाई सिधै सोध्नु भए हुन्छ आन्टी, म त्यस्तो केही पनि खाँदिनँ। तब उहाँ अलिकति मुस्कुराउनु भयो। भोलि तपाईँको घरबाट मेरी छोरी रुँदै रुँदै फर्केर आई भने त्यस्तो कहिले पनि हुँदैन आन्टी। जस्तो सम्मान म मेरो मामुलाई गर्छु नि, त्यति नै सम्मान रहिसालाई पनि गर्छु। म नेवारी भाषा त बोल्दिनँ आन्टी, तर दुवै संस्कार थाहा छ मलाई। हजुरहरूले रहिसालाई जसरी हुर्काउनु भएको छ नि, त्यति नै गर्न नसके पनि त्योभन्दा कम हुन दिने छैन आन्टी। धेरै कुरा भए त्यस दिन। रहिसाको बाबा उनी सानै छँदा घरबाट निस्किनु भएको, आजसम्म फर्केर आउनु भएन छ। उसको मम्मीले बुवाको माया पनि दिएर हुर्काउनु भएको रहेछ। जम्मा एउटै सन्तान, उहाँको डर मैले बुझ्न सक्थेँ। म हजुरको ज्वाइँ हुन खोज्या होइन आन्टी, हजुरको छोरा भएर आउन खोज्या हुँ भन्दा उहाँका आँखा पनि रसाएका थिए। नेवारी र छेत्री दुवै परम्परा अनुसार सानो बिहे गर्ने कुरा भयो। पहिला चाहिँ इन्गेजमेन्ट गर्ने भन्नुभयो उसको मम्मीले। सबै कुरा भइसकेपछि म छतमा गएर रहिसालाई खुसीको खबर सुनाएँ। उनी त यति रोइन् नि, के भनौँ। रुँदै झ्याप्पै अङ्कमाल गरिन् मलाई। कसको पर्वाह थियो र अब, बिहे जो फिक्स भइसकेका थियो। मेरो मामुले भनेपछि बाबा त सेम पेजमा भइहाल्नुभयो। 1 महिना अघि चिया पसलमा देखेको लामो कपाल भएकी ती आँखा मात्र देखिएकी रहिसासँग बाँकी जिन्दगी बिताउन अघि बढेको थिएँ म। 1 महिना अघि कसैले कहिले बिहे गर्छस् भनेर सोध्या भए अरू 2-3 वर्षपछि भन्थे होला। तर सही मान्छे सही समयमा भेटेपछि सबै कुरा आफै मिलेर आउँदो रहेछ। अलिअलि चाहिँ आफैले पनि मिलाउनु पर्दो रहेछ। मेरो केही साथी अनि आफन्त र उनको 10-15 जना आफन्त र साथीहरू माझ इन्गेजमेन्ट भयो। मैले लगाइदिएको रातो बिन्दी अनि मैले किनिदिएको चुरा लगाएकी थिइन् रहिसाले। आफ्नो मम्मीको रातो साडी लगाएकी रहेछन्। धपक्कै बलेकी थिइन्। उनीबाट मेरो आँखा हटेकै थिएन। युट्युबका भिडियोहरूमा बेहुलीलाई उसको बुवाले लिएर आउँदै गर्दा बेहुला इमोसनल भएको देख्थे। आज म आफै इमोसनल भएको थिएँ। उनले मात्र थाहा पाउने गरी सुस्काएर आई लभ यू भने। मैले उनलाई औँठी लगाइदिँदा उनका आँखा पनि रसाएका थिए। इन्गेजमेन्ट भएको 15 दिनपछिको बिहेको साइत निस्केको थियो। पहिला हाम्रो परम्परा अनि त्यसपछि नेवारी परम्पराबाट बिहे गर्ने निदो भयो। धेरै तडक भडक नगरी बिहे गर्ने, रिसेप्सन नराख्ने, बरु त्यो पैसा दिन दुखीलाई दिने भन्ने रहिसाको निर्णय थियो। मैले उनको निर्णयलाई सहर्ष स्वीकारेँ। अरूको बारेमा सोच्ने यो संसारमा धेरै कम मान्छे हुन्छन्। त्यसमध्ये एउटी रहिसा थिइन्। भोलिपल्टदेखि बिहेको तयारीको लागि व्यस्त भइयो। सानो बिहे गर्ने भन्दा भन्दै पनि किनमेल सजी सजावट त गर्नै पर्ने रहेछ। उनी हरेक दिन म यस्तो साडी लाउने, यस्तो लाउने बिहेको दिन भन्दै सजिएर फोटो पठाउँथिन्। अब भेट्न मिल्दैन है, डाइरेक्ट बिहेको दिन भन्दै जिस्काउँथिन्। बिहे आउन 7 दिन अघिबाट उनको मेसेज आउन छोडेको थियो। साथीहरूसँग रमाइलो गरिरहलिन् भन्ने सोचेर डिस्टर्ब गरिन। 8, 9, 10 गर्दै 11औं दिनसम्म न उनको कल टेक्स्ट केही पनि आएन। यस्तो त कहिले नगर्ने मान्छे जस्तो जे हुँदा पनि एउटा मेसेजसम्म भए पनि गर्थिन्। उनको मम्मीलाई कल गरे, लागेन। रहिसालाई कल गरे लाग्थ्यो तर काटिहाल्थिन्।
रहिसाको बानी त त्यस्तो थिएन। चिन्ता गर्दिन भन्दा भन्दै पनि चिन्ता लाग्न थाल्यो। भेट्न मिल्दैन भनेकी थिइन्, तर 5 दिनसम्म केही खबर नआएपछि अनि त्यसमाथि फोन काटै गरेपछि के गर्थे मैले? मामुलाई केही पनि नभनी उनको घरतर्फ गएँ। गौशाला नपुग्दै उनको कल आयो। बाइक साइडमा रोकेर फोन उठाएँ। के गरेको रहिसा तिमीले? म पागल भइसकेँ यहाँ। उनी केही बोलिनन्। उनको तर्फबाट पिन ड्रप साइलेन्स थियो। रहिसा बोल न, के भयो? म यो बिहे क्यान्सल गर्न चाहन्छु सार्थक। आई थिङ्क मैले मिस्टेक गरेँ यति चाँडो डिसाइड गरेर। त्यति भनेर उनले झ्याप्पै फोन राखिदिन्। गौशालाको ट्राफिक जाममा बजिरहेको गाडीहरूको आवाज अनि म माथि परेको वज्रपात। कोलाहाल मचिएको थियो मेरो दिमाग अनि मुटुमा। एकै पटक कसैले तीरले रोपेको जस्तो गाह्रो भएको थियो। 5 दिन अघिसम्म त सबै ठिकै थियो। उनको उत्साहको सीमा थिएन। म भन्दा बढी एक्साइटेड त उनी थिइन् हाम्रो बिहेको लागि। 5 दिन गायब भइन् अनि अचानक आएर बिहे क्यान्सल गर्छु भनिन्। म त्यसै त बस्नेवाला थिइनँ। मेरो जिन्दगीको सवाल छ। मैले आफूलाई भन्दा बेसी माया गरेको मान्छे हो रहिसा। रहिसाले यस्तो डिसिजन कसरी गर्न सक्छिन्? मसँग बिहे नै गर्न मन नभएको भए इन्गेजमेन्ट गर्न किन राजी भइन्? त्यो गौशालादेखि सुकेधारासम्म यति स्पिडमा बाइक कुदाएँ नि, बीचमा ट्राफिकले रोक्नको लागि सिट्ठी पनि बजाइरहेको थियो। मैले रोकिन। म बतासिएर उनको घर पुगेँ। साँझको 6 बजेको थियो के रे। उनको घर अलिअलि सजिएको थियो। बाइक तल राखेर केही नभनी सरासर माथि गएँ। बैठक कोठामा उनका साथीहरू थिए सायद। कसैलाई पनि वास्ता गरिन। बैठक कोठाकै छेउको भान्सामा उसको मम्मी हुनुहुन्थ्यो। दर्शन गरेँ अनि सिधै छतमा गएँ। बाटोबाटै मैले उनलाई छतमा देखेको थिएँ। के भनेको रहिसा तिमीले? यो जोक हो कि प्र्याङ्क गरेको तिमीले? म उनकै अगाडि गएँ। उनी घोसै मुन्टो लाएर उभिएकी थिइन्। रहिसा के भयो भन न। 5 दिन अघिसम्म त सबै ठिकै थियो त। मैले हतार गरेछु सार्थक। फुर्सदमा बसेर सोचे, यति हतार गर्नु राम्रो होइन। बिहे त भइसकेका छैन नि, त्यही भएर अहिले क्यान्सल गरेको राम्रो। के भनेको रहिसा यस्तो? पागल भयो तिमी? मेरो सास बढ्न थाल्यो अनि म एक्कासी रुन थालेँ। म तिमीलाई एकदम राम्रोसँग चिन्छु रहिसा। तिमीले मलाई कति माया गर्छौ भन्ने मलाई थाहा छ। के भयो भन न, म फिक्स गर्छु। मैले केही गल्ती गरेँ? म सुधार्छु रहिसा। मैले बिलौना गरेँ, रोएँ, कराएँ, तर रहिसा बोलिनन्। उनको अनुहारमा त एक थोपो चिन्ता पनि देखिएको थिएन। केही नै नभएको जस्तो गरिरहेथिन् उनी। त्यो देखेपछि मलाई झन रिस उठ्यो। मैले उसको हात समातेर उसलाई झकझकाएँ। एउटा रिजन त देऊ रहिसा, मात्र एउटा। साँच्चै सुन्नुहुन्छ रिजन? ल सुन्नु। मलाई तपाईको अनुहार मन पर्दैन। तपाईको अनुहार देखे भने मलाई अरू कसैको याद आउँछ। त्यही भएर मेरो बाँकी जिन्दगीको हरेक दिन यो अनुहार हेर्न चाहन्न। त्यस्तो कठोर शब्दको बाण हानेर उनी गइन् त्यहाँबाट। म घुँडा टेकेर त्यही छतमै विचलित भएँ। मलाई उनको मम्मीलाई के सोध्न र भन्न मन लागेन। त्यहाँबाट तल जाँदै गर्दा सबैको अनुहार न्याउरो देखेँ। तल गएर बाइक लिएर उभिएर धेरै सोचेँ, सबैजना किन न्याउरा छन्? उनको मम्मीले किन केही पनि भन्नु भएन? मेरो अनुहारले कसैको याद दिलाउँछ भनेर रहिसाले मसँग झुट बोलिरहेकी थिइन्। किनभने मलाई थाहा थियो मै थिएँ उनको पहिलो प्रेम। उनको पास्टमा कोही प्रेमी नै थिएन अनि मेरो अनुहारले कसैको याद दिलाउने त कुरै आउँदैन थियो। बाइक स्टार्ट गरेर हेलमेट लगाएँ। चित्तै बुझेको थिएन। त्यही भएर फेरि उनको घरमाथि गएर आन्टीलाई भेटेँ। आन्टी, म हजुरको छोरा हुँ जस्तो लाग्छ भने मलाई भन्नु।
अचानक आएर बिहे क्यान्सल गर्नुको रिजन के हो? रैसाले जे रिजन दिइरहेकी छन् त्यो म पत्याउन राजी नै छैन। हजुरहरूले केही न केही त लुकाइराख्नु भएको छ आन्टी। जुन दिनसम्म मलाई साँचो कुरा भन्नुहुन्न म हरेक दिन यसरी नै आउनेछु यहाँ आन्टी। मैले त्यति भनुन्जेल उसको मम्मीले रुन्चे अनुहार बनाएर मलाई हेरिराख्नुभयो, तर केही जवाफ दिनु भएन। अनि त्यति भनेर म घर फर्किएँ। मैले मामुलाई यो कुरा भनेकै थिइनँ। मामु सुरुमा त सक नै हुनुभयो त्यो सुनेर, तर मैले उनको घरको माहौल भनेपछि मामुले पनि अरू नै केही कुरा हुनुपर्छ भन्ने गेस गर्नुभयो। पहिल्यैबाट उनले त्यस्तो छाँटकाँट देखाएको भए पनि शङ्का गर्नु। अचानक आएर बिहे क्यान्सल गर्छु भन्नुको मतलब अरू नै केही कारण हुनुपर्छ। हाम्रो मायाको बारेमा आफ्नो मम्मीलाई उसैले भनेकी थिइन्। मेरो मम्मीलाई पनि उसैले भनेकी थिइन्। उसको मम्मी राजी नहुँदा छतमा नङ टोक्दै हिँड्ने उनै थिइन्। अनि यत्तिकै कसरी मान्छु र म? त्यहाँ केही न केही त भएकै छ। जातको कुरा त पक्कै थिएन, त्यो त सबै मिलिसकेको थियो। उनको बाबा नभएको भएर मेरो बाबाले कुरा गर्न अप्ठ्यारो हुन्थ्यो। अनि मामु आफैले उसको मम्मीलाई कल गर्नुभयो। किन एक्कासी यस्तो के भयो भनेर सोद्धा उहाँ सुक्क सुक्क मात्र गर्नुहुँदो रहेछ, तर जवाफ केही नदिने। मैले भने नि कारण अरू नै छ। म अर्को दिन पनि फेरि रहिसाको घर गएँ। त्यस दिन उनको घरमा कोही थिएन। कोही थिएनन् भन्दा पनि मेस्सीको जर्सी लाएर बसेको एउटा भाइ थियो। सायद उनले भनेको कजन त्यही हुनुपर्छ। रहिसाको फोन ट्राई गरेँ, अफ आइरहेको थियो। उसको मम्मीको चाहिँ रिङ जान्थ्यो तर उठ्दैन थियो। केही न केही त लुकाइरहेकी छिन् रहिसाले। हिजो घरमा सबैजना न्याउरो देखिनु, आज अचानक कोही पनि नहुनु, अनि कुनै कारण बिना बिहे क्यान्सल गर्छु भन्नु। रहिसा र म प्राय एक अर्कासँगै रमाउने भएकोले उसको साथीहरूसँग म त्यस्तो नजिक भएको थिएन। जरुरी पनि थिएन। हेलो हाई सम्म चाहिँ भएको थियो, तर नम्बर आदान प्रदान चाहिँ गरिएन। त्यही पनि उनीसँग प्राय सबै फोटोहरूमा हुने उनको एकजना साथीलाई फेसबुकबाट मेसेज गरेँ। मलाई साँचो कुरा भनिदिनु न प्लिज भने। उसको साथीले पनि सेम उत्तर दिन्। मलाई थाहा छैन, एक लाइनवाला उत्तर। केही उपाय नलागेपछि मान्छेको सहारा आँसु हुँदो रहेछ। मामुसँग बसेर रुनु बाहेक अरू उपाय थिएन मसँग। मेरो जिन्दगी आफ्नै आँखा अगाडि खाडलमा भाँसिरहेको थियो। मैले केही गर्न सकिरहेको थिइनँ। रहिसाले किन त्यस्तो गरिन् त्यसको कारण पत्ता लगाउन सकिरहेको थिइनँ। मामु बाबाले पनि अथक प्रयास गर्नुभयो, तर सम्बन्धित मान्छे नै पत्ता नलागेपछि कसको के लाग्छ। मैले आफ्नो स्टार्टअपमा पनि ध्यान दिन सकिनँ। हरेक दिन रहिसाको घर गएँ, उनी कहिल्यै घरमा हुन्न थिइन्। 10 दिन बितिसकेको थियो। बिहेको दिन पनि कटिसकेको थियो। सबै आफन्तहरूलाई बिहे सर्यो भनेर झुट बोल्नु पर्यो बाध्य भएर। केटीपट्टिकाले केही नभनी बिहे क्यान्सल गरे भनेर कसरी भन्नु? केटीकोमा इमर्जेन्सी आइपर्यो अनि बिहे सर्यो भन्यौ। बिहे क्यान्सल भयो भन्दा हजारौं प्रश्नका लाखौं जवाफ दिनुपर्ने हुन्छ। त्यसको लागि तयार थिएनौं हामी। मलाई पटक्कै घर बस्न मन लाग्न छोडेको थियो। चिया पसल जान्थे अनि दिनभरि त्यही एकै ठाउँमा बस्थे। भरि ग्लास आएको चिया जस्ताको त्यस्तै हुन्थ्यो। जसरी पहिला रैसाको मायामा एकोहोर भएको थिएँ, अहिले त्यसरी नै एकोहोर भएको थिएँ फेरि। 3 बजेको थियो सायद। चिया पसलबाट निस्किनै लाग्दै थिएँ, मेरो साथी रबिनको टेक्स्ट मेसेज आयो। तेरो हुनेवाला सासू होइन र यो? मेसेज आयो अनि साथमा रैसाको मम्मीको फोटो पनि। त्यसपछि मैले तुरुन्तै रबिनलाई कल गरेँ अनि कहाँ देखेको भनेर सोधेँ। ट्याक्सीबाट उत्रेर भक्तपुर क्यान्सर हस्पिटल जाँदै हुनुहुन्थ्यो भनेर रबिनले भन्यो।
तब रबिनलाई केही पनि नभनी थपक्क फोन राखे अनि बाइक लिएर भक्तपुर हानिए। केही न केही त गडबड भएकै थियो। मलाई रहिसा र उसको मम्मीले केही कुरा त लुकाइरहेकै थिए। अब चाहिँ त्यसमा सियोर भए म। त्यस्तो माया गर्ने मान्छेले मेरो अनुहार हेर्दिन भन्दा मैले किन पत्याउँथे र? त्यति कमजोर खाले माया पनि थिएन हाम्रो। के लुकाइरहेकी छौ रहिसा तिमीले मबाट? किन भन्न चाहदैनौ मलाई? क्यान्सर हस्पिटल पुगे अनि बाइक पार्क गरेर रिसेप्सनमा गए। यताउति हेरे, सबैतिर चाहरे, वेटिङ एरियामा पनि हेरे, कहीँ कसैलाई देखिन। रिसेप्सनमा 1-2 जना मान्छेहरू लाइनमा थिए। म पनि सोध्नु पर्यो भनेर लाइनमै बसे। तब रहिसाको मम्मी हातमा फाइल लिएर रिसेप्सनतिरै आउँदै गरेको देखेँ। उहाँले मलाई देखेर फनक्क फर्केर जानुभयो। म कुदे उहाँ भएतिर। मलाई नहेरी हतार हतार पाइला चाल्न थाल्नुभयो अनि मैले बाटो छेकेँ। यस्तो नगर्नु आन्टी, म पनि त यो फ्यामिलीको एउटा हिस्सा हुँ भन्नु के भयो? अनि अचानक आन्टीको आँखाबाट बर्र आँसु झरे। उहाँ नमिठोसँग रुनुभयो। त्यसपछि त्यहाँबाट अघि बढ्नुभयो। म उहाँको पछि लागेँ अनि उहाँले एउटा वार्डमा लिएर जानुभयो। त्यहाँको ढोका आधा खुल्ला थियो। आन्टी भित्र जान मान्नु भएन। रोएको रोई हुनुहुन्थ्यो। म आफ्नो मनलाई बलियो बनाएर ढोका खोलेर भित्र गएँ। 2-3 वटा बेड मध्येको बिचको बेडमा रहिसा, हातमा अनेक पाइपहरू, मुखमा के हो के। मेरो खुट्टा कामेर त्यही लड्छु जस्तो भयो। मलाई देख्ने बित्तिकै उनका आँखा आँसुले भरिए। उनको छेउमा गए। उनले मलाई नहेरी आफ्नो टाउको अर्कोतिर फर्काइन्। मैले उनको हातमा आफ्नो हात राखेर सुमसुमाइरहेँ। उनी उता फर्केर रोउन्जेल म यता रोइरहेँ। रहिसा, म आएँ। तब उनी बिस्तारै मतिर फर्किन्। आँसु नै आँसुले भिजेका परेला अनि उनका गाला। म मर्दैछु सार्थक। हप्ताौँपछि भेटेको मेरो रहिसाको मुखबाट निस्केको पहिलो वाक्य, म मर्दैछु। त्यस्तो नभन रहिसा, म आएँ त अब। मेरो जिन्दगीमा तपाईँ धेरै ढिला आउनु भएछ सार्थक। तपाईसँग वर्षौं अघि भेट भएको भए यो भन्दा लामो मेमोरीहरू बनाउन पाउँथे सार्थक। मेरो जिन्दगीको सबैभन्दा खुसीका पल तपाईहरूसँगै छन्। तर 1 महिना साह्रै छोटो भयो। मलाई माफ गरिदिनु है सार्थक। मलाई पनि थाहा थिएन। न मलाई त्यस्तो केही सिम्पटम्स देखिएको थियो न केही। इन्गेजमेन्टको अगाडिको दिन अचानक मलाई साह्रै नै गाह्रो भयो अनि ग्यास्ट्रिक होला भनेर वास्ता गरिन। त्यसपछि इन्गेजमेन्टको केही दिनपछि म फेन्ट भएँ। मेरो काकाले ग्यास्ट्रिक मात्रै नहुन सक्छ, सबै डिटेलमा हेराऊ भनेपछि इन्डोस्कोपी अनि के भयो। त्यसपछि थाहा भयो लङ क्यान्सर रहेछ। हाँस्दै खेल्दै गर्दै थिएँ सार्थक म। अनि हेर्दा सकुशल देखिने मान्छे मलाई के भएको होला र भन्ने सोच्थेँ। तपाईको भगवानलाई म तपाईसँग धेरै नजिक भएको मन परेन जस्तो छ सार्थक। तपाईको बेहुली भएर तपाईको नामको सिन्दूर साँचौला भनेर उत्साहित भएकी थिएँ। तपाईसँग आफ्नो फ्यामिली सुरु गर्ने सपना थियो सार्थक। तपाईको बच्चाको आमा बन्ने सपना थियो। नाम पनि सोचेकी थिएँ मैले। मलाई माफ गरिदिनु है प्लिज। तपाईको मन दुखाउने मन थिएन मलाई। तर मेरो कारणले तपाईको जिन्दगी बर्बाद भएको पनि त हेर्न सक्दिन थिएँ। तपाईलाई मबाट टाढा बनाउने अरू कुनै उपाय पनि थिएन मसँग। केही हुन्न तिमीलाई रहिसा। क्यान्सर जित्ने मान्छेहरू धेरै छन् संसारमा। तिमी र म भनेको एक हो रहिसा। तिमीले मबाट अलग हुने कसरी सोच्यौ? आरबाट रहिसा, एसबाट सार्थक। आर अनि एसलाई अल्फाबेट अर्डरमा कहिले छुटेको देखेको छौ? आर र एस सँगै आउँछ रहिसा। आर पछि एस, तिमी पछि म,
अनि तिमी यो एसलाई एक्लै बनाएर कसरी जाने कुरा गर्छौ? भगवानलाई मेरो डर छैन र? तिमीलाई संसारको जुनै हस्पिटल लिएर जानुपर्छ, म लिएर जान्छु, तर तिमीलाई केही पनि हुन दिन्न, बुझ्यौ? धेरै बेर बस्न मिल्दैन थियो त्यहाँ। उनले मेरो हात छोड्न मानेकी थिएनन्। मलाई पनि उनलाई त्यहाँ छोडेर जान कहाँ मन थियो र, तर बाध्यता थियो। त्यहाँ बसेर अरूलाई डिस्टर्ब गर्न ठिक हुन्न थियो। उनको निधारमा चुमेर निस्किए त्यहाँबाट। उसको मम्मी बाहिर बेन्चमा हुनुहुन्थ्यो। म छेउमा गएर बसेँ। मेरो हात समात्नुभयो अनि मेरो छोरीलाई बचाइदिनु बाबु भन्दै भक्कानेर रुन थाल्नुभयो। म छु नि आन्टी, केही हुन दिन्न म रहिसालाई। त्यहाँ भन्दा अरू केही पनि बोल्न सकिन। मेरो संसार सबै लथालिङ्ग भयो। मेरी रहिसा जिन्दगीसँग लडिरहेकी थिइन्। त्यही रहिसा जो एक छिन पनि चकचक नगरी बस्न सक्दिन थिइन्। मैले लड्डु समयमा चढाइन भनेर यस्तो गर्यौ भगवान तिमीले भनेर भगवानसँग रोएँ पनि। नलैजाऊ मबाट मेरी रहिसा भगवान। त्यो बेलुकी मैले सबै कुरा सुनाएपछि मामुको हालत पनि त्यस्तै। अहिले नै जाने भनेर मामुले जिद्दी गर्न थाल्नुभयो। इनिसियल ट्रिटमेन्ट हो, फेरि घर नै पठाउँछ भनेर रहिसाको मामुले भन्नुभएको थियो। मैले मामुलाई त्यही भनेपछि सुकेधारा नै जाने कुरामा सहमति हुनुभयो। बाबा आफूले चिनेको डाक्टरहरूसँग कन्सल्ट गर्न लाग्नुभयो। भोलिपटक बिहानै मामुलाई लिएर सुकेधारा गएँ। घरमा ताला मारेको थियो। अचम्मित भए म। आजैबाट त घरमा आउने कुरा थियो। अनि त्यसपछि भक्तपुर नै गयौँ हामी। हस्पिटलबाट घर पठाएको हो भन्यो। मामु छटपटिन थाल्नुभयो। म कमजोर हुन्छु भन्ने सोचेर रहिसाले जानी जानी त्यसो गरेकी थिइन्, त्यो मलाई थाहा थियो। उनलाई देखे भने मात्र म स्ट्रङ हुन्थे। उनी बिना मेरो अस्तित्व के थियो र? आर बिनाको एस अनि एस बिनाको आर, पानी बिनाको माछा जस्तै त हो। कहाँ गयौ त रहिसा तिमी? किन भाग्छौ मबाट? रहिसाको आफन्तबाट पत्ता लगाएँ। उनी र उनको मम्मी आफ्नो काकाको घर सामाखुसीमा हुनुहुँदो रहेछ। त्यही आफन्तको सहयोगबाट उसको काकाको घर पुगे। उसको मम्मीलाई घर बाहिरै बसिरहेको भेटाएँ। तपाईँले मलाई आफ्नै छोरी दिनुभएको होइन? अनि किन इग्नोर गरेको उसले मलाई? तपाईँ किन आफ्नो छोरीको कुरा सुनेर उसले जे भन्यो त्यही मान्नुहुन्छ? हाम्रो त इन्गेजमेन्ट भएको हो नि। मेरो आधा हक लाग्छ आन्टी। आन्टी केही बोल्नु भएन। बिचरा के बोल्नुहुन्थ्यो? आफ्नो प्राणभन्दा प्यारी छोरीलाई त्यो हालतमा देखेर उहाँप्रति के गुज्रिएको थियो त्यो अरूलाई के थाहा। अनि म सरासर रहिसा भएको रुममा गएँ। राम्रो हुँदाको मात्र जीवनसाथी भन्ने कसम खाएको थिएँ र मैले तिमीसँग। बिहे गर्दा, साथ फेरा लिँदा, दुःख सुख हरेकमा साथ दिने बाचा गर्छु भन्छन् होइन? अनि तिम्रो दुःखमा मैले साथ छोड्नु? आई कान्ट रहिसा। म तिम्रो साथ छोड्दिन। तपाईँले किन यस्तो गर्नुहुन्छ सार्थक? तपाईँलाई धेरै पीडा हुन्छ। म हरेक दुःख पीडा सहन तयार छु रहिसा। संसारका सबै प्रेमीले आफ्नो प्रेमिकालाई गाह्रो हुँदा छोडेर गए भने माया भन्ने शब्दबाटै भरोसा उठ्छ रहिसा। तिमीसँग मेरो कहिले पनि नसकिने सम्बन्ध गाँसिएको छ रहिसा। तिमी जहाँसुकै जाऊ, म काउसो भनेर तिम्रो पछि लाग्नेछु। उनी बसेको ओछ्यानको छेउमा रहेको सानो ओढ्ने ओढिन् अनि मलाई त्यही ओढ्नेले बेरेर मेरो अङ्गालोमा समर्पित भइन्। मैले सधैँ सबैको भलो मात्र चाहेको थिएँ सार्थक। मलाई नै यस्तो किन भयो? राम्रो मान्छेलाई नै यस्तो हुँदो रहेछ यो संसारमा। कस्तो कठोर रोग रहेछ, सुटुक्क मान्छेलाई सखा पारेको थाहै नहुने। मेरो र मामुको लाखौं बिन्तीपछि रहिसा आफ्नो घर सुकेधारा बल्ल वापस आइन्। मामु ढुक्कैले उतै बस्न थाल्नु भएको थियो। बाबाले ललितपुरको प्राइभेट हस्पिटलमा कुरा गरेर
सबै मिलाउनु भएको थियो। रहिसा बिस्तारै बिस्तारै सुक्दै गएकी थिइन्। उनलाई त्यस्तो देख्न नसकेर लुकी लुकी एक्लै रुन्थे म। उनको अगाडि चाहिँ केही नभएको जस्तो गरेर हाँस्थे। तपाईँ यसरी आफ्नो काम सबै छोडेर नबस्नु, आफ्नो स्टार्टअपलाई पनि समय दिनु भनेर रहिसाले भनेपछि मैले थोरै ध्यान दिन थालेँ। एप अपडेट गर्नुपर्ने भएर म साथीलाई भेट्न गएको थिएँ। रहिसालाई 81 गाह्रो भएर हस्पिटल एडमिट भइछन्। बिजुलीकै गतिमा म हस्पिटल पुगेँ। हर दिन भगवानसँग प्रार्थना गर्थेँ। उनको स्वास्थ्यको प्रगतिको खबर सुन्न कानहरू आतुर हुन्थे। रहिसाले जुन कुरा गर्नु नपरोस् भन्थिन्, आखिर त्यो पनि गर्नु पर्यो। किमो सुरु गर्यो डाक्टरले। मेरी रहिसा त्यो चिया पसलमा पहिलो पटक कम्मरमा छुँदै गरेको सिल्की लामो कपालमा देखेको आज उनी कपालविहीन भएकी थिइन्। ती राता पुक्लुक्क परेका गाला सुकेर माया लाग्दी भएकी थिइन्। कति पीडा हुँदो हो मेरी रहिसालाई। उनको ठाउँमा म भएको भए पनि त हुन्थ्यो भगवान। किन यति दुःख दिएको मेरी रहिसालाई। आफ्नो बिहेमा लाग्ने खर्च पनि कम गरेर गरिब दुखीलाई हेर्छु भन्ने रहिसालाई यस्तो गर्यौ भगवान तिमीले। सबैसँग भेट्न मान्थिन्, तर मलाई आफूसँग भेट्न दिन्न थिइन्। आफ्नो टाउकोमा कपाल नभएकोले उनी मसँग भेट्न मानेकी थिइनन्। तर म उनलाई नभेटी कसरी बस्न सक्थेँ। सबैजना बाहिर आएपछि म उनलाई भेट्न गएँ। म यस्तो कुरूपलाई अब के हेर्नुहुन्छ र? म तपाईकी त्यही रहिसा रहिन अब सार्थक। रूपलाई माया गरेको हो र रहिसा मैले। अनि कतिन्जेल उता फर्किन्छौ? यता हेर न। मैले बिन्ती गरेपछि उनी मतिर फर्किन्। तपाईले किन क्याप लाउनु भएको सार्थक? कस्तो नसुहाएको तपाईलाई। बाहिर एकदम घाम थियो। घामले टाउकोमै हानिरहेको थियो, त्यही भएर क्याप लाएको। पर्दैन खोल्नु भनेर उनले मेरो टाउकोबाट क्याप निकाल्दिन्। के गर्नु भएको तपाईले यो सार्थक? किन टाउको खौरिनु भएको? त्यति भन्दै रहिसा रुन थालिन्। तिमी कुन कष्टबाट गएकी छौ त्यो तिमीलाई मात्र थाहा छ। मैले तिमीलाई भएको कष्ट अनि दुःख महसुस मात्र गर्न सक्छु, चाहेर पनि भोग्न सक्दिन। तर तिमीलाई एक्लै हुन दिन्न म। तिमी यहाँ हस्पिटलमा जे प्रोसेसबाट गुज्रिन्छौ, म त्यही प्रोसेसबाट गुज्रिन्छु रहिसा। म तिमीलाई एक्लै हुन दिन्न। किन यस्तो गर्नुभएको तपाईले सार्थक भन्दै मलाई अङ्गालो मारेर रुन थालिन्। मेरो रहिसाको टाउकोमा उनको सुन्दर कपाल छैन भने मेरो टाउकोमा रहेर के काम? अनि तपाईँ यसरी किन घट्नु भएको सार्थक? तिमी कस्तो सुकेकी छौ रहिसा? हेर त, मैले जाबो अलिकति नखाँदा के हुन्छ भन त? जुन दिन तिमी वापस आउँछौ नि, पहिलाको जस्तै म पनि त्यही बेला वापस आउनेछु रहिसा, तिमीसँगै। बिस्तारै रहिसाको विल पावर बढ्दै गएको महसुस गरेको थिएँ। म उनलाई त्यति सजिलै हार मान्न दिनेवाला थिइन। डाक्टरहरूले त हार मानेका थिएनन्, अनि उनलाई कसरी हार मान्न दिन्थे र म? फाइनल सर्जरीको दिन आयो। एडभान्स लङ क्यान्सरमा 5 वर्ष भन्दा रहेछन् कुनै पनि मान्छे म्याक्सिमम सर्भाइभ गर्ने। मेरी रहिसा अर्को 50 वर्ष सर्भाइभ गर्छिन् भन्ने विश्वास लिएको थिएँ मैले। सर्जरीमा जानु अघि मैले उनको मम्मीको पर्मिसन लिएँ, मेरो मामु बाबाको पनि पर्मिसन लिएँ, अनि मलाई सधैँ साथ दिने मेरो भगवानको पर्मिसन लिएँ। भोलि के हुन्छ थाहा छैन। त्यही भएर म आजै रहिसालाई आफ्नो दुलही बनाउन चाहन्छु भनेर पर्मिसन लिएको थिएँ। रङ्गी चङ्गी मण्डपमा अग्निलाई साक्षी राखेर उनको सिउँदोमा सिन्दुर हाल्ने सपना थियो। उनी थिइन्, म थिएँ, अनि मेरो हातमा सिन्दुर। मण्डप थिएन, हस्पिटलको बेड थियो। मेरी रहिसालाई रक्षा गर है भन्दै उनको सिउँदो भरिदिए त्यो दिन।
बरबर आँसु झार्दै थिइन् रहिसा। अब त मरे भने पनि ढुक्क भएर हजुरको श्रीमती भएर मर्न पाउने भए भनिरहेथिन्। उनलाई आफ्नो साथ छोडेर जान दिन त कहाँ मन थियो र, तर अपरेसन त गर्नु नै थियो। उनले मेरो हात कस्सेर समातेकी थिइन्। बिस्तारै उनलाई लाँदै गर्दा मबाट उनको हात छोड्दै गयो अनि उनी बिलाउँदै गइन्। घण्टौं घण्टाको सर्जरी प्रक्रियाभरि म आफू बसेको ठाउँबाट 1 इन्च पनि हल्लिन। मेरो मामु अनि उनको मामु आँखा चिम्लेर भगवानलाई सम्झिरहनु भएको थियो। धेरै समयपछि डाक्टरहरू आउनुभयो। हामी सबैजना आफ्नो हातमा मुटु लिएर बसेका थियौं के भन्ने हुन् भनेर। उहाँको व्हिल पावर देखेर अचम्म लाग्यो। सर्जरी त राम्रो भयो, तर कम्प्लिट क्योर भएको भन्न मिल्दैन। कसैको फेरि वापस आएको पनि छ, कसैको अन कोर्समा मेडिकेसन अनि अरू थप प्रविधिले कम्प्लिट क्योर पनि भएको छ। उहाँ चाहिँ फाइटर हुनुहुँदो रहेछ। डाक्टरको मुखबाट त्यति सुनेपछि सबैजना गचरक्क बेन्चमा बस्यौं। मृत्युको मुखमा पुगेर फर्केकी थिइन् मेरी रहिसा। अस्तिसम्म होप नै छैन भन्ने भएको थियो, अब अलिकति भने पनि आशा फलाएको थियो। सर्जरी पछि रिकभर हुन केही समय लागेको थियो। त्यतिन्जेल उनी बोल्न सक्दिन थिइन्। म हर दिन उसलाई हेर्थेँ, नजिकै जान्थेँ, घण्टौं उनको छेउमा बसेर हाम्रो मायाका कथाहरू सुनाउँथेँ। उनलाई पहिलो दिन त्यो चिया पसलमा भेट्दा उनले मलाई हेलमेटले हान्छिन् जस्तो लागेको थियो भनेर सुनाउँथे। हर दिन उसको हातमा RS कोरिदिन्थे अनि हरेक दिन आई लभ यू रहिसा भनेर उनको कानमा भनिरहन्थे। एक दिन यस्तै कहानी सुनाएपछि उठेर बाहिर जान लागेको थिएँ। मेरो दाहिने हातलाई पछाडिबाट कसैले समात्यो। त्यस दिन म हजुरलाई हेलमेटले नै हान्न आएकी थिएँ। रहिसाको आवाज आयो। मेरो हातलाई समातेर उनी बोलेकी थिइन्। मुस्कुराइरहेकी थिइन् मेरी रहिसा। उनलाई यतिका महिनापछि मुस्कुराएको देखेर मेरा नयनहरू बल्ल शीतल भएका थिए। यो दिन त फेरि देख्न पाउँछु जस्तो लागेकै थिएन। म थचक्क बसेँ उनको छेउमा। उनको गाला सुमसुमाएँ, उनका आँखाबाट बगेका आँसु पुछेँ अनि उनको छेउमा गएर उनीतिर फर्केर कोल्टे भएर सुतेँ। तपाईको माया अनि तपाईको हिम्मतले ममा बाँच्ने हिम्मत आयो सार्थक। त्यहाँ बेडमा बस्दा म बाँच्नुपर्छ भनी आफैसँग संकल्प गरेँ। भगवानसँग आफ्नो जीवनदान मागे। तपाईले लगाइदिएको सिन्दुरमा यति शक्ति रहेछ नि, यसको मूल्य चुकाउन बाँचे म सार्थक। त्यसो नभन रहिसा, तिम्रो र मेरो कथा लेख्दा भगवानले दुःखद अन्त्य लेख्नु भएको छैन रहिसा। मैले तिमीसँग कहिले नसकिने माया लगाएको छु। यस्तो माया गर्ने प्रेमीसँग काल पनि डराउँछ रहिसा। तिमीलाई मबाट अलग बनाएर लैजान कसरी दिन्छु भन त। आर बिनाको एसको कुनै अस्तित्व छैन रहिसा। त्यस दिन त्यो हस्पिटलको बेडमा हामी एक अर्कालाई हेर्दै रुँदै मात्र बितायौं। साँझतिर हस्पिटलको झ्यालबाट हेरेँ, तल पसलमा एकजना दिदी चिया बनाउँदै हुनुहुन्थ्यो। चियाको बास्ना माथिसम्म आएको थियो। यता मामुले थर्मसबाट 1 कप चिया दिनुभयो मलाई। रहिसालाई पहिलो पटक चिया पसलमा भेटेको दिन सम्झिएँ। त्यस दिन पनि रहिसा, म अनि चिया। आजको दिन पनि रहिसा, म अनि चिया।